चीनबाट ताइवान अलग्याउन खोज्ने ताइवानका नेताहरूलाई लक्षित गरी चीनले ल्यायो ताइवानका पृथकतावादी नेतालाई मृत्युदण्ड दिने नयाँ कानून। विश्वभर भयो हङ्गामा, ताइवानका नेताहरूमा फैलियो त्रास, ताइवानी राष्ट्रपति लाइचे प्रमुख टार्गेटमा परे। भारतीय प्रधानमन्त्री मोदीले गरे बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई भव्य स्वागत। बङ्गलादेशकी प्रधानमन्त्री हसिनालाई यति महत्त्व दिनुको कारण के हो त? यसबारेको जानकारी। नेकपा एमालेको नेतृत्वमा चीन भ्रमणमा गएको जम्बो टोली स्वदेश फर्कियो। चीनमा यस्ता गम्भीर विषयमा बहस भएको दियो जानकारी। इटलीमा डुङ्गा दुर्घटना हुँदा 34 जना आप्रवासीको भयो निधन, 100 जना बेपत्ता। युक्रेनलाई आर्थिक सहयोग पठाएको भन्दै रुसको सैन्य अदालतले गर्यो एक रुसी शिक्षकलाई पक्राउ, 20 वर्ष जेल सजाय सुनायो। उत्तर कोरियाबाट रुसी राष्ट्रपति पुटिन मस्को फर्के लगतै अमेरिकाले आणविक शक्ति सम्पन्न विमान उत्तर कोरिया पठायो। दुई कोरिया बीचको तनाव उच्च बिन्दुमा पुग्यो। रुसले युक्रेनका दर्जनौं राज्यमा गरियो खतरनाक आक्रमण, आधा ऊर्जा प्लान्ट भयो ध्वस्त, कयौं व्यक्ति गम्भीर घाइते। साउदी अरबमा गर्मीका कारण हजारौं हज यात्रीको मृत्यु भएको गम्भीर खुलासा, कयौं व्यक्ति अस्पताल भर्ना। र पुनः नेकपा ब्युताउने तयारी भइरहेको पूर्व सभामुख तथा माओवादी नेता अग्नि सापकोटाको दावी गरे यस्तो कुराको खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ताइवानको स्वतन्त्रता चाहनेहरूलाई कानुनी कारबाहीका लागि चीनले नयाँ मार्ग निर्देश जारी गरेको छ, जसमा कसुर अनुसार मृत्युदण्डसम्मको व्यवस्था रहेको छ। अलगाववादी गतिविधि गर्ने तथा भड्काउनेहरू विरुद्ध उनीहरूको अनुपस्थितिमै मुद्दा चलाउने व्यवस्था पनि गरिएको छ। कुनै पनि विदेशी संस्था वा व्यक्तिसँग मिलेर त्यस्तो गतिविधि गर्नेलाई कारबाही गरिनेछ। चीनको सर्वोच्च अदालत, सरकारी वकिल कार्यालय तथा सार्वजनिक सुरक्षा, राष्ट्रिय सुरक्षा र न्याय मन्त्रालयले शुक्रबार सो मार्ग निर्देश संयुक्त रूपमा जारी गरेका हुन्, जुन तत्कालै लागू भएको छ। विभिन्न कानुनमा आधारित सो मार्ग निर्देशमा 22 धारा रहेका छन्। तर यो व्यवस्था अति कम सङ्ख्यामा रहेका कट्टर ताइवान स्वतन्त्रतावादीहरूलाई मुद्दा चलाउन मात्र प्रयोग गरिने जनाइएको छ। ताइवानका नयाँ राष्ट्रपति लाई चिङ तेले सत्ता सम्हाल्ने लगत्तै चीनले यस्तो व्यवस्था गरेको हो। लाई ताइवान स्वतन्त्रता पक्षधर नेता हुन्। यो समाचार ग्लोबल टाइम्सबाट लिएका हुँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालको पहिलो विदेश भ्रमण इटालीबाट सुरु गरेका छन्। G7 राष्ट्रको बैठकमा सहभागी भएर स्वदेश फर्किएका मोदीले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई भारतमा स्वागत गरेका छन्। हसिना शुक्रबार साँझ भारतको राजकीय भ्रमणमा आएकी थिइन्। उनी मोदीको तेस्रो कार्यकालको सुरुमै भारतले राजकीय स्वागत गर्ने पहिलो विदेशी नेता बनेकी छिन्। त्यति मात्रै होइन, उनी पहिलो छिमेकी नेता समेत बनेकी छिन्। भारत आएकी हसिनालाई शनिबार राष्ट्रपति भवनमा मोदीले गार्ड अफ अनर सहित स्वागत गरेका थिए। त्यसपछि हैदराबाद हाउसमा उनीहरूबीच द्विपक्षीय भेटवार्ता भएको थियो। उक्त भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा मोदीले आफ्नो सरकारको छिमेकी पहिलो नीति, इक्ट इस्ट नीति, भिजन सागर तथा इन्डो पेसिफिक भिजन जस्ता नीतिमा बङ्गलादेश साथमै रहेको बताएका थिए। त्यस्तै उनले समृद्ध तथा प्रगतिशील बङ्गलादेश सपना साकार पार्न सहयोग गर्ने भारतको प्रतिबद्धता दोहोऱ्याएका थिए। मोदीले हरित सहकार्य, डिजिटल सहकार्य, ब्लू इकोनोमी, अन्तरिक्ष जस्ता क्षेत्रमा सहयोगबारे बनेको सहमतिले दुवै देशका युवालाई लाभ मिल्ने विश्वास समेत व्यक्त गरे। मोदीले गत 27 जेठमा तेस्रो कार्यकाल सरकार सञ्चालनका लागि शपथ लिएका थिए। उनको शपथ ग्रहण समारोहमा छिमेकी देशका सरकार तथा राष्ट्रप्रमुखलाई बोलाइएको थियो। नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका थिए। मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको समेत बताएका थिए। तर पहिलो विदेश भ्रमणका लागि मोदी इटली गए। पहिलो विदेशी नेताका रूपमा बङ्गलादेशकी प्रधानमन्त्री हसिनालाई भारतमा स्वागत गरे। सन् 2014मा पहिलो पटक सरकारमा आए यता मोदीको बङ्गलादेशसँग राम्रो सम्बन्ध रहेको छ। पाँचौँ पटक सरकारको नेतृत्व गरिरहेकी हसिनाले पनि मोदीसँग राम्रो सम्बन्ध कायम गरेकी छिन्। सन् 1979 मात्रै पनि उनीहरूबीच 10 पटक औपचारिक भेटवार्ता भइसकेको छ।
नेकपा एमाले विदेश मामिला विभाग सचिव तथा राष्ट्रिय सभा सदस्य डाक्टर अन्जन साक्षी नेतृत्वको बहुदलीय प्रतिनिधिमण्डल चीनको 10 दिने अवलोकन भ्रमण पूरा गरी आज नेपाल फर्किएको छ। दुई देशबीचको मित्रता र अन्तर्पार्टी सम्बन्ध अभिवृद्धि गर्न चिनिया कम्युनिष्ट पार्टी सिपिसीको अन्तर्राष्ट्रिय विभागले नेपालबाट बहुदलीय प्रतिनिधिमण्डललाई यही जुन 11 देखि 21 गतेसम्म चीन भ्रमण गराएको हो। भ्रमण टोलीले चीनको युनान र सान्डुन प्रान्तको इतिहास र वर्तमान विकास समृद्धि संस्कार संस्कृतिको अवलोकन भ्रमण गरेको छ। भ्रमणका क्रममा गहिरो जनसम्बन्ध एवं सशक्त पार्टी सङ्गठन निर्माण एवं चिनिया कम्युनिष्ट पार्टी प्रणाली र अत्यन्तै व्यवस्थित पार्टी स्कुलको सञ्चालन र प्रभावबारेमा त्यहाँका नेताहरूसँग अनुभव आदान प्रदान भएको टोली नेता डाक्टर साक्यले बताइन्। प्रतिनिधिमण्डलमा नेकपा एमालेका साथै नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, नेकपा माले, नेकपा विप्लव गरी 6 वटा पार्टीबाट 29 जनाको सहभागिता रहेको थियो। भ्रमणमा रहँदा त्यहाँ चिनिया कम्युनिष्ट पार्टीको नेतृत्वमा ठूला ठूला आधुनिक कृषि फार्म, विभिन्न उद्योगहरू, विशाल पर्यटन क्षेत्रहरू र जनताको जीवनसँग कसरी गहिरो ढङ्गले जोडिएर अल्पसङ्ख्यक र गरिबको जीवन परिवर्तन गर्दै राष्ट्रले नै गरिबी निवारण गर्न सकिँदो रहेछ भन्ने महत्त्वपूर्ण ज्ञान हासिल गरेको टोलीमा सहभागी पार्टी स्कुल विभाग सदस्य शङ्कर महतोले बताएका छन्। नेकपा एमालेबाट निर्वाचन विभागका सचिव केदार कोइराला, अर्थ तथा योजना विभाग सचिव क्रान्ति बुर्लाकोटी, भूपू सैनिक तथा प्रहरी सङ्गठनका अध्यक्ष विनोद पाण्डे, केन्द्रीय पार्टी स्कुल विभाग सदस्य एवं मधेस पार्टी स्कुल प्रमुख शङ्कर महतो सहभागी रहेका थिए। इटलीको तटरक्षकले यस हप्ताको सुरुमा दक्षिणी तटमा भएको आप्रवासी जहाज दुर्घटनामा थप 14 जनाको शव फेला परेसँगै र मृतकको सङ्ख्या 34 पुगेको पुष्टि गरेको छ। यस हप्ताको सुरुमा क्यालिब्रियाको तटमा भएको डुङ्गा दुर्घटनामा 11 जनाको उद्धार गरिएको थियो भने 60 भन्दा बढी बेपत्ता भएका थिए। बेपत्ता व्यक्तिको लागि हवाई एवं समुद्री खोजी जारी रहेको बताइएको छ। तटरक्षकले बिहिबार महिला र बालबालिका सहित 12 जनाको शव फेला परेको जानकारी गराएको छ। यस हप्ताको सुरुमा मेडिकल च्यारिटी डक्टर्स विदाउट बोर्डर्स MSFले कम्तीमा 26 जना बालबालिका सहित 66 जना बेपत्ता भएको जानकारी दिएको थियो। रुसको सैन्य अदालतले युक्रेनलाई समर्थन गरेको आरोपमा एक रुसी शिक्षकलाई 20 वर्षको जेल सजाय तोकेको छ। रुस र युक्रेनबीच युद्ध चलिरहेको बेला 27 वर्षीय शिक्षक डेनियल किलिउकाले युक्रेनको पक्ष लिएको र आर्थिक सहयोग समेत पठाएको आरोपमा अदालतले देशद्रोही ठहर गरी सजाय सुनाएको हो। रुसी अदालतले युक्रेनसँगको युद्धका क्रममा युक्रेनप्रति सहानुभूति देखाउनेहरूलाई समेत जेल सजाय गरेको छ। रुसी सञ्चार माध्यमका अनुसार ती शिक्षकले युक्रेनी कोष कमब्याक अलाइभमा 20,000 देखि 1,00,000 रुबलसम्म पठाएको खुलेको जनाएका छन्। उक्त कोषले युक्रेनी सेनाका लागि पैसा जम्मा गर्ने गरेको छ। शिक्षक डेनियल सन् 2023 फेब्रुअरीमै पक्राउ परेका थिए। परमाणु शक्ति सम्पन्न अमेरिकी लडाकु पानी जहाज दक्षिण कोरियाको बुसान सहर पुगेको छ। जापान, कोरिया र अमेरिका मिलेर गर्न लागेको संयुक्त सैन्य अभ्यासको लागि दर्जनौ विमानसहितको थियोडोर रुजबेल्ट नामक पानी जहाज कोरिया पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। 3 वटा राष्ट्रका नेता गएको वर्षको अगस्तमा भएको क्याम्प डेभिड शिखर सम्मेलनमा वार्षिक सैन्य प्रशिक्षण अभ्यास गर्न सहमत भएका थिए। दक्षिण चीन सागरमा चीनले आक्रमण व्यवहार देखाइरहेको भन्दै उनीहरूले यो समय नै अभ्यासको लागि उपयुक्त भनेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 24 वर्षमा पहिलो पटक उत्तर कोरियाको भ्रमण गर्दै त्यहाँका नेता किम जोङ उनसँग रक्षा सम्झौतामा हस्ताक्षर गरेको 2 दिन नबित्दै परमाणु शक्ति सम्पन्न अमेरिकी जहाज दक्षिण कोरिया आउनुलाई महत्त्वको साथ हेरिएको छ। रुसले उत्तर कोरियासँग रक्षा सम्झौता गरेर एसियामा ठूलो उथलपुथल ल्याउन खोजेको पश्चिमा देशको ठहर रहेको छ। रुसले शनिबार देशको पश्चिम र दक्षिणका ऊर्जा पूर्वाधारमा रातारात ठूलो आक्रमण गरेको युक्रेनले बताएको छ। जापोरिझिया र लिभिभ क्षेत्रका अपरेटर युक्रेनियरको सुविधाहरूमा उपकरणहरू क्षतिग्रस्त हुनुको साथै 2 कर्मचारीहरू घाइते भई जापोरिझिया अस्पतालमा भर्ना गरिएको ऊर्जा मन्त्रालयले जनाएको छ। यसले विगत 3 महिनामा ऊर्जा पूर्वाधार सुविधाहरूमा 8 औँ ठूलो संयुक्त आक्रमण भएको बताएको छ। रुसी आक्रमणको 2 वर्षभन्दा बढी लक्षित मिसाइल र ड्रोन आक्रमणहरूले युक्रेनको बिजुली उत्पादन क्षमतालाई कमजोर बनाई किवलाई युरोपियन युनियनबाट ऊर्जा आयात गरी आपूर्ति गर्न बाध्य पारेको छ।
युक्रेनी अधिकारीहरूले बिहिबार राति भएको ठुलो आक्रमणमा पावर स्टेसन सहित ऊर्जा पूर्वाधार क्षतिग्रस्त हुनुको साथै 7 कर्मचारी गम्भीर घाइते भएको बताएका छन्। युक्रेनको सबैभन्दा ठुलो निजी ऊर्जा कम्पनी डिटेकले आक्रमणले यसको एउटा कारखानामा गम्भीर क्षति भएको बताएको छ। रुसी आक्रमणले युक्रेनको आधा ऊर्जा क्षमता नष्ट गरेको राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताएका छन्। जेलेन्स्कीले यस हप्ता युक्रेनका सबै अस्पताल र विद्यालयहरूमा सकेसम्म चाँडो सौर्य प्यानलहरू जडान गर्नुपर्ने बताएका छन्। गर्मीको समयमा बिजुलीमा प्रभाव पार्ने रुसी प्रयासहरू असफल गर्न आवश्यक प्रयास गरिरहेको उनले बताएका छन्। साउदी अरबको मक्कामा 100 हज यात्रीको मृत्यु भएको छ। हजका लागि विभिन्न देशबाट साउदी अरब पुगेका 100 हज यात्रीको अत्यधिक गर्मीका कारण मृत्यु भएको हो। द न्युयोर्क टाइम्सका अनुसार शुक्रबारसम्म 450 हज यात्रीको गर्मीका कारण मृत्यु भएको छ। यो त्यहाँ दर्ता भए अनुसार हो। हजका लागि नेपालसहित विभिन्न मुलुकहरूले आधिकारिक रूपमा आफ्ना देशबाट सहभागी हुनेहरूको सूची पठाउँछ। तर त्यसबाहेक धार्मिक कर्तव्य पुरा गर्न भनेर त्यसबाहेकका इस्लाम धर्मावलम्बीहरू पनि मक्का जाने र त्यसको रेकर्ड नहुने भएकाले मृतकको सङ्ख्या 1000 नाग्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। समाचार संस्था सिएनएनका अनुसार साउदी अरब र इजिप्टले अहिलेसम्म मृतकको सङ्ख्या सार्वजनिक नगरेकाले सो सङ्ख्या बढ्ने सम्भावना रहेको छ। मक्का जाँदा अत्यधिक तापक्रमका कारण बाटोमै पनि 100 हज यात्रीको मृत्यु भएको बताइएको छ। पुष्टि भएको मध्ये अहिलेसम्म 14 मलेसियाका, 165 इन्डोनेसियाका, 75 जोर्डनका, 35 पाकिस्तानका, 49 ट्युनिसियाका, 11 इरानका, 98 भारतका हज यात्रीको मृत्यु भएको छ। जोर्डनका 27 अस्पतालमा भर्ना भएका 14 अझै बेपत्ता भएको सिएनएनले उल्लेख गरेको छ। साउदीमा तापक्रम 50 डिग्री सेल्सियस भन्दा बढी पुगेको छ। तातो हावाका कारण आफ्नो देशका 28 हज यात्रीको मृत्यु भएको इजिप्टले बिहिबार नै खुलाएको छ। अत्यधिक गर्मीका कारण हृदयघात, निमोनिया र रगतमा संक्रमण जस्ता समस्याहरू देखिएपछि हज यात्रीहरूको ज्यान गएको मलेसियाको धार्मिक मामिला मन्त्रालयले जनाएको छ। भारतीय विदेश मन्त्रालयले आफ्नो देशबाट गएका हज यात्रीको मृत्युको कारण प्राकृतिक बिरामी र उमेर भनेको छ। केहीको दुर्घटनामा परेर पनि मृत्यु भएको बताएको छ। यसपालि संसारभरबाट 18 लाख भन्दा बढी मानिसहरू हजका लागि साउदी अरब पुगेको बताइएको छ। हजका लागि गएका मध्ये 1000 यात्रीहरू अस्पताल भर्ना भएको पनि बताइएको छ। साउदी अरबको स्वास्थ्य मन्त्रालयले आधिकारिक बाटोमा हज यात्रीहरूलाई गर्मीबाट सुरक्षित राख्न सबै उपाय अपनाएको जनाएको छ। ठाउँ ठाउँमा कुलिङ स्टेसन राखिएको र हज यात्रीलाई अनिवार्य रूपमा छाता ओढ्न र शरीरलाई हाइड्रेट राख्न पनि भनिएको मन्त्रालयले जनाएको छ। आधिकारिक रूपमा आएकाहरूले विशेष सुविधा पाउँछन्, तर अनाधिकृत रूपमा अथवा आफ्नो धार्मिक कर्तव्य पूरा गर्न आएकाहरूले त्यस्ता सेवा सुविधा पाउँदैनन्। बिना सुविधा 52 डिग्री सेल्सियससम्मको तापक्रममा बाँच्नको लागि निकै कठिन हुने भन्दै अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कम्युनिष्ट पार्टीको पुनर्गठनको तयारी भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुद्दा मिल्नेहरूसँग खुकुलो प्रकारको मोर्चा बनाई वृहत वामपन्थी एकीकरण गर्ने तयारीमा रहेको बताएका छन्। उनले कम्युनिष्ट पार्टीलाई विगतमा जोगाउन नसकिएको उल्लेख गर्दै अहिले बनेको नयाँ समीकरण हुँदै वृहत वामपन्थी एकीकरण र कम्युनिष्ट पार्टीको पुनर्गठनतिर अघि बढिरहेको जिकिर गरे। सापकोटाले वामपन्थी एकीकरणले सरकार र देश चल्दैन भन्ने टिप्पणी आइरहेको भन्दै उक्त विचार पूर्ण रूपमा खारेज गर्नुपर्ने बताएका छन्। उनले नेपाली जनता वामपन्थीहरूलाई मन पराउने मात्रै नभई फेरि कम्युनिष्ट पार्टीको पुनर्गठन चाहिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहेका सापकोटाले समाजवाद भनेको गरिबी नभई सबैका लागि समृद्धि भएको बताएका छन्। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।